एनजिओ र आइएनजिओले अदालतमा हस्तक्षेप गर्न सुरु गरेका हुन् त। आज हाम्रो मुलुकको अवस्था यो हो यज्ञबेडीजी। अब राज्यले हेरेर बस्नु हुँदैन, यहाँ कोही व्यक्ति जाहेरी दिन सक्ने हैसियतमा हुँदैन र यो मुद्दा अनुसन्धान गर्न यसमा त आयोग गठन गर्नुपर्ने पनि हुनसक्छ। यो 15 करोडको आइएनजिओ र एनजिओको खेल हो। 15 करोड तपाईले हचमा भन्नुभयो। जो यसमा संलग्न छन् उनीहरूले 50% गोजीमा पैसा हाल्छन्। 15 करोड। अनि तपाईले यो जानकारी कहाँबाट आयो भन्नु न। हामीलाई आई हेभ लट्स अफ इन्फर्मेसन, मसँग धेरै सूचनाहरू छ। नाबालिकाको आर्थिक अवस्था पनि त्यति स्ट्रङ देखिँदैन, उनले खर्च गर्ने ठाउँ पनि छैन। तर दर्जनौं वकिलहरूको, दर्जनौं भन्छु म, किनभने 1 दर्जन त अलरेडी प्रस्तुत गरिसक्नु भएको छ, बाँकी एक्स्ट्रा 12 फन्डिङ जुटाउने हो। त्यो फन्ड कहाँबाट आयो? नाबालिकाकै प्रोटेक्सन गर्छु भन्नेले नाबालिकाको गोप्य अङ्गको आकार प्रकार बारे सार्वजनिक मिडियामा बहस गर्नु त्यो मानहानि हो कि होइन? उनको व्यक्तित्व रास गराउने चेष्टा हो कि होइन? महिलाले मुद्दा जित्नका लागि यहाँ चाहिँ ठुलै गाह्रो छ, त्यसैले यसका लागि सहयोग चाहियो भनेर कसैलाई कुनै दात्री निकायलाई, संस्थालाई चाहिँ प्रपोजल पठायो रे, फन्डिङ भयो रे, र अनि त्यो पैसा खर्च भएको छ अरे भन्ने कुरा यो मिडियामा आइसकेपछि दुईटा कुरा गर्नुपर्छ। भित्र एनजिओको घुसपैठको विषयमा योभन्दा अगाडि पनि तपाईलाई एउटा कुरा भन्दिउँ, मान्छेहरू यसरी जीव ज्यान छोडेर किन यसरी पलजीलाई जेलभित्र हाल्नै पर्छ भनेर उहाँहरूको घरबार त बिगार्दै होइन होला। आफ्नै छोरीछेली बिगारेको भन्दा पनि ज्यादा गरी केही मान्छेहरू दर्जनौं वकिलको जन्ती। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नाबालिका गायिका, उनका पिता र पल प्रकरणमा जोडिएका व्यक्तिहरूले जब अदालत समक्ष बकपत्रमा हिजो प्रहरी कहाँ दिएका बयानभन्दा विपरीत खालका बयान दिएपछि अहिले सामाजिक सञ्जाल तरङ्गित भएको छ। यति बेला मिडियाहरूमा पनि यी समाचारहरू छाएका छन्। तर जब त्यहाँ नाबालिका गायिका र उनका पिताले कुनै एउटा एनजिओको र त्यो एनजिओसँग जोडिएका व्यक्तिको नाम लिए अरे भनेर समाचारहरू आएपछि ती एनजिओ र जसको नाम त्यहाँ जोडियो ती व्यक्तिहरू पनि अहिले तरङ्गित देखिएका छन् सामाजिक सञ्जालमा। हामीले कसैको नाम भनिरहेका छैनौँ र जुन किसिमले त्यहाँ बकपत्रमा कुराहरू फेरिएपछि बकपत्रमा कुराहरू फेरिए भनेर समाचार प्रकाशित र प्रसारित गर्ने अधिकार आजको हाम्रो विद्यमान संविधानले, कानुनले मिडियालाई दिएको छ। तर पनि हामी पछि के हुन्छ त्यो हामीलाई थाहा छैन। तर पनि हामी ती एनजिओ वा ती एनजिओसँग जोडिएका व्यक्तिका नाम हामी उच्चारण गरिरहेका छैनौँ। हामीलाई ती नाम उच्चारण गर्न आउँदैन आएर, गर्नै नजानेर उच्चारण नगरेको भने होइन। हामीले कानुनको पालना गर्दै, कानुनको सम्मान गर्दै हामीले त्यस्ता एनजिओ र त्यस्ता व्यक्तिका नाम हामीले उच्चारण नगरेका हौँ। अहिले केही युट्युबरलाई र केही व्यक्तिलाई साइबरमा मैले उजुरी हालेँ भनेर सामाजिक सञ्जाल र न्युज पोर्टलमा आफ्नो समाचार प्रकाशित गर्दै गर्दा, सम्प्रेषण गर्दै गर्दा अब हामी केही प्रश्न जोड्न चाहन्छौँ। यदि तपाईँले त्यो अडियो रेकर्ड गर्ने अनुमति प्राप्त थिएन भने, यदि तपाईँलाई त्यो गोप्य कुरा सार्वजनिक गर्ने अधिकार प्राप्त थिएन भने, यदि तपाईँलाई त्यो अडियो मिडियामा दिने अधिकार प्राप्त थिएन भने, हामी सुरुकै दिनबाट प्रसङ्ग जोड्न चाहन्छौँ त्यो तपाईँले के का आधारमा दिनुभयो? आजको विद्यमान कानुन मुलुकी अपराध संहिता 2074 को हामी केही दफा स्मरण गराउन चाहन्छौँ। हामी यो फेरिस्त लामो यहाँ हामी राख्न चाहँदैनौँ। दफा 293 एकपटक अध्ययन गर्नु होला। यहाँले त्यहाँ स्पष्ट लेखिएको छ, कसैको पनि अडियो हामीले ध्वनि अङ्कन गर्न पाउने छैनौँ। अङ्कन भनेको अर्थात् रेकर्ड गर्न पाउने छैनौँ। यसैको 294 मा भन्छ, कसैको पनि गोप्य कुरा प्रकट गर्न पाइने छैन।
कसैका गोप्य कुरा प्रकट गर्ने अधिकार तपाईँलाई कसले दियो? अब यसैमा 298 मा भन्छ ती सबै सामग्री तपाईँले अङ्कन पनि गर्नुभयो, प्रकट पनि गर्नुभयो र 98 ले भन्छ तपाईँले त्यस्ता सामग्री हस्तान्तरण गर्न पाउनुहुने छैन। 298 मा सो कुरा दफामा उल्लेख गरिएको छ। 304 मा भन्छ यसको कैद सजाय, यदि त्यो खालको कार्य क्रियाकलाप हामीले गर्यौं भने यसको कैद सजायको अवस्था के हुन्छ भनेर 304 मा स्पष्टसँग त्यहाँ लेखेको छ। र 306 मा भन्छ यो समग्र परिस्थितिले कसैको बेइज्जत हुन्छ भने त्यसरी बेइज्जत गर्ने अधिकार पनि तपाईलाई छैन। भनेपछि 293, 294, 298, 304, 306 यस्ता दफाहरू त कहीं तपाईले आफै त उल्लङ्घन गर्नुभएको छैन। र यो प्रसङ्ग मैले जोडिरहेको छु मुलुकी अपराध संहिता 2074 को। हामी यो भनिरहेका छैनौं कि युट्युबरहरूले मन लाग्दी गर्न पाउँछन्, युट्युबरहरूलाई नियमन गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि तपाईलाई पनि मन लाग्दी गर्ने छुट छैन। तपाईलाई जे मन लाग्यो एउटा अन्डर एजको नाबालिकाको यो विषय प्रसङ्ग, यो अडियो हामीले सञ्चार माध्यममा दिँदा ती नाबालिकाको कति बेइज्जत हुन्छ, उनलाई बाँच्न कति गाह्रो हुन्छ। तपाईले प्रहरी कहाँ गएर प्रहरीको प्रक्रिया, कानुनी प्रक्रिया, अदालतको प्रक्रिया मात्रलाई अगाडि बढाउने कि तपाई मिडियाबाजी गर्दै हिँड्ने? मिडियाबाजीको सुरुवात त तपाईले आफै गर्नुभयो। ती नाबालिकाको बेइज्जत त तपाई आफैले गर्नुभयो। त्यसैको कारणले गर्दाखेरि त्यहाँबाट सल्किएको आगो यसरी बल्यो, यत्र तत्र सर्वत्र वनमा डढेलो लगाउन सफल भयो। अब यी नाबालिकाको जुन बेइज्जत भएको छ, जुन किसिमको तनाव भएको छ उनको परिवारलाई, त्यसको जिम्मेवारी कसले लिने? एउटा अधिकार दिलाउँछु भन्ने नाममा हामीले कसैको घरबारै उठ्ने गरी, बेइज्जतै हुने गरी, समाजमा फेस गर्न पनि गाह्रो हुने गरी यो खालको वातावरण के हामीलाई सृजना गर्ने अधिकार छ? यो प्रश्न तपाईलाई। त्यसैले आफूले गरेको काम पहिला हेर्नुस् अनि साइबरमा जानुस्। अब हामी साइबरको पनि केही प्रसङ्ग हामी जोड्न चाहन्छौँ। बार काउन्सिल, अब हरेक वकिललाई, अधिवक्तालाई प्रहरीले कानुन हामीले पल्टाउने हो भने त्यहाँ धेरै व्यवस्था हुन सक्छन्। प्रहरीले हेर्ने कि बार काउन्सिलले? बार काउन्सिल किन राखिएको? अर्ध न्यायिक सरकारी निकाय हो। मेडिकल काउन्सिल, अब मेडिकल काउन्सिलमा भोलिबाट चिकित्सकले कसरी उपचार गर्ने? त्यहाँ महिला पनि जान्छन्, त्यहाँ पुरुष पनि जान्छन्। कानुनमा त के छ के छ, तर त्यसको उपचार भनेको, कानुनी उपचार भनेको हामीले मेडिकल काउन्सिलबाटै जानुपर्छ। प्रेस काउन्सिल, प्रेस काउन्सिल किन खडा भएको? अर्ध न्यायिक निकाय होइन, सरकारी निकाय होइन। तपाईलाई समाचारमा कुनै चित्त बुझेन भने संविधान पल्टाउनुस् एकपटक। तपाई प्रेस काउन्सिल जान सक्नुहुन्छ, उजुरी दिन सक्नुहुन्छ। अब त यस्तो खालको यहाँ परम्परा चलिसक्यो, छिरिक्क कुनै समाचार आयो कि साइबरमा जाने, छिरिक्क केही समाचार आयो कि साइबरमा जाने, कर्यापझ्याप पारिहाल्ने। त्यसैले गर्दा अब हामी कानुनलाई, अदालतलाई सम्मान गर्दै एउटा आग्रह गर्न चाहन्छौँ कि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 र योसँग जोडिएको दफा 48 गोपनीयता भङ्ग गर्ने यो विषय प्रसङ्ग मिडियालाई लाग्ने हो या अरूलाई? र कतिपय मिडिया सञ्चालन गरिरहेको छु भन्ने साथीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईहरू दर्ता गर्नुस्। एउटा प्रोसेस पनि म बताइदिन्छु, यदि थाहा छैन भने धेरै साथीहरूलाई थाहा नै छ होला। कम्पनीमा रजिस्टर गर्नुस्, भ्याटमा रजिस्टर गर्नुस्, प्रेस काउन्सिलमा रजिस्टर गर्नुस्, अनि सूचना विभागमा रजिस्टर गर्नुस्। तपाई पनि कानुनी रूपमा आफू पालना गरेर बस्नुस्। र हेर्ने, मिडियालाई हेर्ने भनेको प्रेस काउन्सिलले हो, अर्ध न्यायिक सरकारी निकाय हो। उसले त्यहाँको आचार संहिता, त्यहाँको कोड अफ कन्डक्टलाई कुनै पनि मिडियाले पालना गरेको छ कि छैन भन्ने उसले मजाले हेर्न सक्छ। फलस्वरूप पछिल्लो घटना हामीले हेर्ने हो भने पत्रकार ऋषि धमलालाई प्रेस काउन्सिलले पत्र काट्यो र एक दिन बोलाएर उहाँलाई क्लास पनि दियो। यसका धेरै विधि र तरिका छन्। जुन केस पनि, जसलाई पनि भयो कि फौजदारी अभियोग लगाउने र त्यहाँनिर दर्ता गरेर प्रहरीले कराप झ्याप पार्न थाल्यो भने भोलि कसैले पनि आफ्नो पेसा गर्छु भनेर नचिताए पनि हुन्छ।
चिकित्सकले पनि चिकित्सा पेसाबाट हात धोए हुन्छ, अधिवक्ताहरूले पनि हात धोए हुन्छ, पत्रकारले पनि हात धोए हुन्छ, व्यापार व्यवसायीले पनि हात धोए हुन्छ। कसैले पनि यो मुलुकमा पेसा गर्न चाहिँ सक्दैनन्। भोलि एउटा भ्रष्टाचार गरेको समाचार हामीले प्रसारण गरौँला, त्यो भ्रष्टाचार गर्ने व्यक्तिले भन्ला मेरो मानहानि भयो, ममाथि दुर्व्यवहार भयो, फौजदारी अभियोग लगाउनु पर्छ। अब यसरी भयो भने पत्रकारिता चल्छ? प्रेस स्वतन्त्रता भनेको यही हो। त्यसैले गर्दाखेरि कानुनको पालना सबैले सबै तह र तब्काबाट पालना गरौँ र उजुरी हाल्नुभन्दा अघि मैले कानुन उल्लङ्घन गरेँ कि गरिनँ भनेर हेक्का चाहिँ राख्नुहोला। आजको कार्यक्रममा अब हामी यिनै विषयमा हामी विशेष बहस गर्नेछौँ। यति बेला एनजिओ आइएनजिओ र हामी अलिकता स्मरण गर्न चाहन्छौँ, पूर्व प्रधान न्यायाधीशले एउटा आत्मवृत्तान्त एउटा बुक निकाल्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि अदालतमा पनि यो दुर्भाग्य हो कि अदालतमा पनि विदेशी डलर प्रवेश गर्यो भनेर उहाँले किताबमा लेखेपछि त्यो किताबको त्यो लेखिएका कुराहरू सञ्चार माध्यममा धेरै नै चर्चामा आएका थिए कि वास्तवमा अहिलेको हाम्रो न्याय निरूपणको अवस्था के छ त? अवस्था के हो? त्यो बुकमा के लेखिएको थियो? आजको हामी हेडलाइन विशेषमा हामी यो विषयमा हामी विशेष कुराकानी गर्नेछौँ र यो हामी अभिनेता पल शाह प्रकरणलाई पनि हामी जोड्नेछौँ र त्यसका लागि सम्भवतः आजका यी दुईजना अतिथि अहिलेसम्म कुनै पनि मिडियामा सँगै बसेर अन्तर्वार्ता सायद उहाँहरूको भएको थिएन होला। आज पहिलो पटक दुवैजना सँगै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ अधिवक्ता यज्ञमेढी नेउपाने, राजनीतिज्ञ पुण्य गौतम। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। हजुर सञ्जीवजी, धेरै धेरै धन्यवाद। नमस्ते। तपाईँहरू दुईजना सँगै अन्तर्वार्ता योभन्दा पहिला कहीँ कतै दिनुभएको थियो मिडियामा? छैन, तर उहाँको तेज तरार इन्टरभ्युज मैले हेरिरहेको छु र बहुत पोख्त लाग्छ। यज्ञमेढीजीको उहाँलाई विशेष गरी मैले नोटिस गरेको चाहिँ पल शाहजीको विषयमा कानुनी हिसाबले उहाँले जुन जिकिर गर्नुभयो, जसरी तर्कहरू र तथ्यहरू प्रस्तुत गर्नुभयो, एक हिसाबले अब उहाँले गरेका कुराहरू अकाट्य सत्य निस्किए र मैले पनि भनेको थिएँ त्यो चाहिँ मेरो एउटा भावनात्मक रूपमा अथवा मलाई कन्साइन्समा जज गरेको कुरो कृष्णबहादुर महराको हकमा रोशनीले बकपत्रमा सत्य बयान दिए जस्तै केही चमत्कार हुनसक्छ है, जसले पलजीलाई सम्पूर्ण रूपमा राहत मिल्छ भनेको थिएँ। मलाई बनझाँक्रीले लगेर मिठे झाँक्री बनाए पनि होइन, कालो जिब्रो छ कि छैन हेरेको छैन, 32वटा दाँत छ कि छैन गनेको छैन, तर मैले भनेको कुरा पनि ट्वाक्क लाग्यो। तर उहाँको चाहिँ मलाई इम्प्रेसन के छ भने कानुनका दफा उपदफा र धाराहरूमा टेकेर उहाँले टक विश्लेषण गर्नुहुन्छ जुन सठिक हुन्छ। तपाईँले भिडियो चाहिँ हेर्नु भएको थियो? मजा। यज्ञमेढीजीले उहाँको अन्तर्वार्ता कतिको हेर्नु भएको थियो? मैले त यो युट्युब आएदेखि उहाँलाई देखेँ हो, मान्छे चाहिँ आज देखेँ। फेस टु फेस सँगै चाहिँ आज भयो, फिजिकल्ली युट्युबमा अन्तर्वार्ता हेरेर होइन, हरेक दिन खोल्दाखेरि चाहिँ जहिले पनि पुण्यजीको आउँथ्यो अनि म चाहिँ सम्झिन्थेँ। आजकल त म खोल्दा मेरो देख्दिनँ, तपाईँको देख्छु। त्यस्तो भइरहेको अहिले पुण्यजीले युट्युब खोल्दा यज्ञमेढीजीको अन्तर्वार्ता देखिन्छ। अनि उहाँ चाहिँ सधैँ यो इन्टरभ्यू मात्रै दिनुहुँदो रहेछ, के रहेछ उहाँको पेसा, कसरी जीवन चल्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ कौतूहल हुन्थ्यो। त्यो सोध्न बाँकी छ, अहिले सोधौँ। ओके, हामी अब अभिनेता पल शाहकै यो मुद्दा प्रक्रियाकै कुराहरू गरौँ। अहिले पछिल्लो समयको अहिले जसरी ती गायिका बहिनीले, उनका पिताले र त्यहाँ जोडिएका केही पात्र जस्तो दुर्गेश थापा लगायतकाले पनि बयानमा चाहिँ अथवा बकपत्रभित्रका कुराहरूमा चाहिँ विगतमा दिएको बयान, प्रहरी समक्ष दिएको कुराभन्दा फरक खालको, अझ भन्ने भने विपरीत उल्टै त्यो प्रकारको चाहिँ कुराहरू बताए भनेर सञ्चार माध्यममा आएकै छ। तपाईँ हामी अपडेट नै छौँ। त्यसलाई लिएर पनि यहाँ कोही भन्दैछन् कहिले हुन्छन् त पल शाह रिहा भनेर, कोही त्यसमा प्रतीक्षामा गरेर बसिरहेका छन्, दिन गन्ती गरेर बसिरहेका छन्। कोही चाहिँ होइन त्यो यस्तो हुन्छ उस्तो हुन्छ, अब त्यहाँ अवस्था चाहिँ प्रमाण के हो त्यसमा चाहिँ जान्छ आदि इत्यादि बहस पनि गरिरहेका छन्। अबको प्रक्रिया के हुन्छ यज्ञमेढीजी, तपाईँले कसरी हेर्नु भएको छ? अबको प्रक्रिया हिजो उनीहरूले जे भनेको भए पनि प्रक्रिया एउटै हो। मुद्दा इजलास समक्ष पेश हुन्छ, मिसिल संलग्न कागजातबाट पल शाह दोषी करार हुन सके थुनामा जान्छन्, भएन भने छुट्छन्। हुने यही यति हो। अब एउटा प्रसङ्ग मलाई जिज्ञासा लागिहाल्यो, जस्तो नवलपुरमा कारागार छैन, जस्तो तनहुँ जिल्ला कारागार हामीले जसरी कुरा गर्छौँ र त्यो कारागारमा तपाईँ हामी गएर अभिनेता पल शाहलाई भेट्यौँ भने, तर नवलपुरमा कारागार छैन। सम्भवतः प्रहरी हिरासतमै अहिले चाहिँ अभिनेता शाहलाई राखिएको हुनुपर्छ, अर्को ठाउँमा त राख्न मिल्दैन होला, होटलमा लगेर त होइन। त यो खालको स्थितिलाई चाहिँ कानुनले कसरी व्याख्या गरेको छ? यसो छ,
अदालतले चाहिँ व्यक्तिलाई थुनामा राख्नका लागि पठाउने फेरि अथवा न्यायपालिकाले थुनामा राख्ने भए पनि पठाउने थुनामा राख्ने अधिकार चाहिँ फेरि चाहिँ हाम्रो कार्यपालिकाकै हो कि उसले कहाँ थुनामा राख्छ फल्ना ठाउँमा पठाउने भन्ने हो। त्यो थुना अड्डा सार पनि हुन सक्छन्, त्यहाँभित्र पनि सरुवा हुने ठाउँ हुन्छन्। त्यसो भएकाले कहाँ राख्छसँग अदालतलाई त्यत्रो ठुलो टेन्सनको विषय हो, टेक्निकल विषय हो। त्यो सामान्य जहाँ राखे पनि हुन्छ थुना चाहिँ राख्नु पर्यो। अदालतले थुनामा राख्न पठाएको मान्छे छोड नभनेका दिनसम्म यो नेपालभरिका जुनसुकै कारागारमा लगेर राखे पनि भयो, तर छोड नभनेका दिनसम्म चाहिँ थुनी राख्नु पर्यो। यति हो कुरा, अहिलेको कुरा यति हो। अब म पुण्यजीतर्फ आएँ। जस्तो अहिलेको पछिल्लो अपडेट त तपाईँ पनि हुँदै हुनुहुन्छ र कोही भन्दैछन् रिहा कहिले हुन्छन् अभिनेता शाह। तपाईँले सधैँ भनिरहनु भएको थियो कि एक तिरमा दुई शिकार चाहिँ गर्ने यहाँ तत्त्वहरू लागेका छन् र पछिल्लो समयमा बाहिर आए अनुसार है, अब यो कति सत्य हो, कुनै एउटा एनजिओ र त्यो एनजिओसँग जोडिएका व्यक्तिका नाम पनि बाहिर आइरहेछन्, कतिपय सञ्चार माध्यममा पनि आइरहेका छन्। यो घटनालाई तपाईँ कसरी हेर्नु भएको छ, यो परिस्थितिलाई? देखिरहनु भएको छ, सबै कुरो छर्लङ्गै छ, या भनिरहनै पर्दैन। मान्छेहरू यसरी जिउ ज्यान छोडेर किन यसरी पलजीलाई जेलभित्र हाल्नै पर्छ भनेर उहाँहरूको घरबार त बिगारिदिया होइन होला, सम्पत्ति खाइदिया होइन होला, पलजीले उहाँहरूलाई कुनै समस्यामा पार्नु भयो होइन होला, आफ्नै छोरीछेली बिगारेको भन्दा पनि ज्यादा गरी केही मान्छेहरू दर्जनौँ वकिलको जन्ती लिएर त्यसलाई म मलामी भन्छु। किनभने अब उहाँहरू शोकमग्न हुनुपर्छ, उहाँहरूको हार निश्चित छ मेरो विचारमा। उहाँहरू यसरी सुनियोजित ढङ्गले धन्दा गर्ने गरी जगरसेट धन्दा सेट भएर किन जानुभएको छ? मैले पाएको सूचना यो 15 करोडको आइएनजिओ र एनजिओको खेल हो। 15 करोड तपाईँले हचमा भन्नुभएको जोक, म तपाईँलाई भन्छु, तपाईँले हचमा भन्नुभएको। यसमा सापानापा जो यसमा संलग्न छन् उनीहरूले 50% गोजीमा पैसा हाल्छन्। 15 करोड। अनि तपाईँले यो जानकारी कहाँबाट आयो भन्नु न? हामीलाई आई हेभ लट्स अफ इन्फर्मेसन, मसँग धेरै सूचनाहरू छ। तपाईँलाई एउटा कुरा भनिदिन्छु, जस्तो तपाईँले पनि अस्ति सनसनीखेज रिपोर्ट बनाउनु भयो, सम्भवतः नेपालको सोसियल मिडियाको तर्फबाट त्यति राम्रो रिसर्च एनालाइसिस गरेर तथ्यहरू प्रस्तुत सायद कमै ठाउँमा गरियो र मैले त्यो तथ्यमा टेकेर आफैले रिसर्च गरेँ। यस्तोमा के भइदिँदो रहेछ भने जस्तो तपाईँले सूचना दिनुभएको छ, एकछिनको लागि लैङ्गिक समानता, लैङ्गिक हिंसा, महिला मुक्ति आदि इत्यादि जे टाइटल भए पनि त्यसमा खेलोबेलो गरेका रे प्रपोजल पेश गर्छन्। हाई प्रोफाइल सेलिब्रिटीले यो केसलाई सामदाम दण्डभेद, रुपियाँ पैसा आदि इत्यादि शक्तिको आधारमा बुट मुनि किच्न खोजिरहेका छन्, कार्पेट मुनि दबाउन खोजेका छन् भन्ने बित्तिकै कति लाग्छ त, कतिजना एडभोकेटहरू खटाउनु पर्ने हो, के गर्नुपर्ने हो भनेर उनीहरूले टोटल हिसाब बुझाइसकेपछि त्योभन्दा इस्टिमेटभन्दा 3 गुणा 4 गुणा ज्यादा माग हुन्छ डलरको। अनि डलर युरो र भारु दनादन खस्ने गर्छ यहाँ। त्यसैले गर्दा मैले भनेको छु, पलजीलाई देखाएर नाबालिका र पललाई एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने, दुईजनालाई एकै तिरले शिकार गर्ने। यहाँ त दुईजना होइन, धेरै पक्ष बर्बाद हुने मैले देखेँ हो। यो चक्रव्यूहबाट, अभिमन्यु हुनबाट पलजीलाई जोगाउनु पर्छ, नर्क खसिन्छ। अलिकति आध्यात्मिक मान्छे होला उहाँहरू, यो उहाँहरूले धेरै चिन्तन गर्नुभयो। म धन्यवाद दिन्छु नाबालिकाको पितालाई पनि, जसले यो चक्रव्यूह तोड्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। नाबालिका गायिकालाई पनि म धन्यवाद दिन्छु, जसले ढिलै भए पनि कुरा बुझ्नुभयो। उहाँलाई गाली गलौज नगरौँ, सकिन्छ भने रिवार्डेड गर्नुपर्ने, अब कानुनले के गर्छ उहाँले बताउनु होला। तर मलाई लागेको कुरा के हो भने, अब हेर्नुहोस् है, अब बलात्कार भनेर एउटा बनिबनाऊ स्टोरी तयार गरियो, नक्कली बलात्कारीको रूपमा पलजीलाई खडा गरियो, बलात्कृत भएको एउटा बालिकाको रूपमा ती गायिकालाई उभ्याइयो भन्ने बित्तिकै यो स्टोरीमा हामी जस्ता मान्छेलाई समेत मतियार भन्न बेर लगाएनन् कि अब हामीले पनि मतियार भने बापत एउटा नक्कली बलात्कारको केसमा आफूलाई मानहानि गरेको मुद्दा स्क्रिनसट लिएर त्यो टाइटल लिएर उहाँहरूलाई वकिल राखेर मैले लड्नुपर्ने के यही हो नियति? र आज उहाँहरू फेरि पनि भनिरहनु भएको छ, होस्टाइल टाइपले प्रभाव पारेर करोडौँको सेटिङ गरेर अनि अथवा विवाहको तमस्सुक गरेर भित्रभित्रै यो केसलाई सल्टाइयो। उहाँहरू अन्तर्यामी हो? त्यस्तो हो भने प्रमाण छ, भिडियो छ, कागज छ, ल्याउनु पर्यो। होइन भने जब सत्य वचन आयो, रोशनीले कन्फेसन्स गरेर, जिन्जाकुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स भन्दा ठुलो क्वालिटी मान्छेको केही पनि हुँदैन। उनलाई आत्मसमीक्षा गरेर ओहो यस्तो गर्नु हुँदैन है,
निर्दोष मान्छे फसाउनु हुँदैन भन्ने नाबालिकालाई लाग्यो र उनले त्यो ढङ्गको सत्य बकपत्र गरिन् त उहाँहरूको चिटचिट पसिना आउनुपर्ने किन? र मलाई जहाँसम्म लाग्छ अदालतले पनि यो होस्टाइलको बयान आदि इत्यादि प्रभाव दबाव भन्दा पनि दुवै पक्षले इन्कारी बयान दिएको हुनाले र सबै पक्षबाट बलात्कारको घटनै नभएको र यो एउटा काल्पनिक मनोहर कहानी भन्दा केही पनि होइन, बनी बनाऊ स्टोरी हो भन्ने जब यो स्थापित हुन्छ भने स्वभावतः न्यायको मन्दिरमा रहनुभएका माननीय न्यायमूर्ति न्यायाधीशज्यूले पनि मानवता विवेक र कानुनी पाटो पक्षलाई हेरेर अब ओभरनाइट त नभनौँ, एउटा प्रक्रियामा गएर अहिले पूर्व पक्षको लागि उहाँ कारागारमा हुनुहुन्छ, त्यो प्रक्रियामा गएर ढिलो चाँडो अझ हामी त चाहन्छौँ छिटोभन्दा छिटो पजिला उन्मुक्ति होला। अब यज्ञमणिजी उहाँले भन्नुभयो कि यो एनजिओको केही धन्दा सेटहरूको पनि यहाँ भूमिका देखियो, बयानमा यदि त्यो कुरा आएको हो भने यो चाहिँ बडा गलत भयो। अहिले पनि विभिन्न पिताजीले भनिरहनु भएको छ, पिताजीले नै भनेको कुराहरू बाहिर आइरहेछ। अब यदि त्यो खालको अवस्था हो भनेदेखि त हामी माथि पनि जुन किसिमको मतियार भनेर भनिएको छ, उहाँहरूले त एउटा काल्पनिक मनगणन्ते चाहिँ कहानी बनाउनु भएको रहेछ, हामीले पनि त माननी हाल्न सक्छौँ नि, के त्यही चाहेको हो भन्ने खालको उहाँले प्रसङ्ग जोड्नु। अनि ओकाश्रीलाई पनि कानुनी कारबाही हो। अब मैले प्रसङ्ग कहाँ जोड्दैछु भने तपाईँ र मैले दिपेन्द्र कणेलजीले रिट दायर गर्नुभयो, त्यसमा केही सल्लाहकारको भूमिका पनि तपाईँले निर्वाह गर्नुभयो, क्षेत्र अधिकारका कुराहरू उठाइए। अब अहिले जतिसम्म अहिले प्रक्रियाहरू अगाडि बढिरहेको छ अथवा जुन खालका अवस्थाहरू देखिएका छन्, अब यो क्षेत्र अधिकारको कुरो उठाउनु आवश्यक छ कि छैन, यसले स्पेस अब उच्च अदालत पोखरामा पाउँछ कि पाउँदैन, उच्च अदालत पोखराको अबको प्रोसेस, अबको प्रक्रिया, अबको तरिका के हुन्छ? क्षेत्राधिकारको प्रश्नमा उच्च अदालत छिरिसक्यो, किनकि तनहुँ जिल्ला अदालतबाट भएको आदेश विरुद्धको भनेर उच्च अदालतमा निवेदन परेको थियो, त्यसमा कैफियत आइसकेको थियो। कानुनका भाषामा कैफियत भनेको चाहिँ के हो भन्दा किन तपाईँले थुनामा पठाएको हो, आधार कारण पेश गर्नुहोस् भनेर अदालतलाई माखला अदालतले सोधिन्छ कि अरू सबै विषयमा वादीलाई प्रतिवादीले, प्रतिवादीलाई वादीले उत्तर दिने हुन्छ। यसमा चाहिँ जसले आदेश गर्यो त्यो अदालतले उत्तर दिने हो, आफूभन्दा माथिल्लो अदालतलाई, तालुक अड्डालाई। अब जिल्ला अदालतले तनहुँले दिएको कैफियत प्रतिवेदन पछाडि के भयो भन्दा दुईटै मुद्दालाई सँगै राख्ने भन्ने प्रयोजनका लागि पेशी अगाडि बढेन। दुईटा मुद्दालाई सँगै राख्नुको तारतम्य के हुन्छ भन्नुहुन्छ भने यो दुईटाको चाहिँ कोरिलेसन छ है भन्ने देखियो। अब त्यो दुईटाको सम्बन्ध जब देखिन्छ दुईटा मिसिलको, त्यसमा के अब अगाडि बढ्दै जान्छ, आफै त्यो क्षेत्राधिकारको प्रश्न आफै स्थापित हुँदै जान्छ। दुईटाको सम्बन्ध किन अगाडि आयो भन्दाखेरि त दुईटै ठाउँमा भएको करणीभित्रको लगाइएको आरोपका पक्ष एउटै छन्। त्यस पछाडि अब बल्ल कानुनको किताब हेर्न थाल्दा त के हुन्छ, एउटै अपराधमा विभिन्न ठाउँमा विभिन्न कसुर भएको छ भन्ने आरोप लाग्यो भने एउटा अदालतले मुद्दा हेर्छ छिन्छ भन्ने भइसके पछाडि यसले अल्टिमेटली के गर्ने भयो भन्दा मुद्दा क्षेत्राधिकारमा प्रवेश गर्ने भयो। क्वेसन नम्बर 1। दोस्रो कुरा, उच्च अदालत पोखराबाट चाहिँ पल्सा छुट्छन् भन्ने एउटा समाजमा जुन छ नि, त्यो छुट्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ कसले होस्टाइल भए भनिएको छ, अर्थात् इन्कारी बयान गरे भनिएको छ या कसैले बयान चाहिँ फेरे भनिएको छ। मैले चाहिँ यहाँभन्दा अगाडि नै मिडियाहरूमा एउटै भाषा बोलेको छु। मेरो एउटा स्वभाव के हो भने सधैँ एउटै भाषा बोल्ने भएकाले सत्य अदालतमा बोलेका छन् नि जजसले, त्यो कुराको सन्दर्भमा चाहिँ उच्च अदालतको निवेदनमा हियरिङमा त्योतर्फ विवेचना हुँदैन। तत्काल प्राप्त प्रमाण भनेको प्रहरीले अनुसन्धान गरेर अभियोजन पक्ष अर्थात् सरकारी वकिलले जिल्ला अदालतमा बुझाएका प्रमाणमा जिल्ला न्यायाधीशले तत्समयमा गरेको आदेश चाहिँ रितको थियो कि बेरितको भन्नेसम्म मात्रै हुन्छ। त्यसैले तत्समयमा नै ती सङ्कलित प्रमाणमा पनि वारदात स्थापित हुँदैन थियो। मिसिल संलग्न कागजातले नै वारदात नभएको र त्यहाँ गरिएको बयान, मौकामा दिएको जाहेरी र पीडितले गरेको कागज चाहिँ पल्सातर्फका कागजातहरूले चाहिँ खण्डित भइरहेको अवस्थामा तत्समयकै प्रमाणले पनि धौटीमा छुट्न सक्ने सम्भावना त एकातर्फ छँदैछ उच्च अदालतबाट।
ती प्रक्रियाका अलावा जिल्ला अदालतमा पेश हुँदा त मुद्दाको प्रक्रियामा जान्छ। अहिले चाहिँ बयान अर्को आउँदाखेरि पनि प्रक्रिया एउटै हो, हिजोको पनि एउटै हो। कतिले त होइन चाहिँ यो पीडितले नि होइन भन्दै त त्यसै दिन छोडिदिनु पर्थ्यो या भोलिपल्ट छोड्नु पर्थ्यो भन्ने एउटा श्रोताको जुन उ छ नि त्यो चाहिँ होइन। हाम्रो प्रक्रिया छ क्या, अदालतको प्रक्रियाभित्रै बस्नु। तर कतिपयले भन्दैछ नि आखिर त्यसरी जुन अभियोग लागेको थियो त्यो अभियोग नै होइन, केही पनि भएको थिएन, लिनु पनि थिएन, दिनु पनि थिएन भनेर जब बुवा छोरी र त्यहाँ अन्य जो जोडिएका उनीहरूले पनि लगभग त्यो खालको कुराहरू बोलिसकेपछि, त्यो खालको बकपत्रमा कुराहरू आइसकेपछि अब त 2 दिन 1 दिन पनि चाहिँ अनावश्यक रूपमा किन चाहिँ त्यसरी हिरासतमा राख्ने, अब तत्कालै प्रक्रिया अगाडि बढाउनुपर्छ, जे गर्छ अदालतले गर्छ, उहाँ त रिहाई हुने सम्भावनाहरू बढ्यो भन्ने खालका कुराहरू पनि आएका छन् नि त, किन ढिलो गर्ने भन्ने कुरा पनि आएको छ। यसो छ, हाम्रो चाहिँ फेरि जुडिसियरीको एउटा प्रोसेस हुन्छ, ड्यु प्रोसेस अफ ल भित्र के हुन्छ भने उनीहरूले अदालतमा गएर भने भन्ने कुरा चाहिँ एउटा व्यक्तिले सुन्ने होइन, इजलासले सुन्ने हो। इजलास न्यायाधीश होइन, न्यायाधीश जब इजलासमा बस्नुहुन्छ त्यो बस्ने पनि विधि प्रक्रिया र पद्धति बमोजिम उहाँ बसिसके पछाडि मात्रै त्यो फाइल ओपन हुन्छ। त्यसका लागि हाम्रो साप्ताहिक भन्ने हुन्छ। त्यसका लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सरकारी वकिललाई पनि जानकारी दिन्छौँ। साप्ताहिक भनेको मिनिमम 7 दिनभन्दा अगाडिदेखिको अब यी मुद्दाहरू हेरिङ हुन्छ भनेर लिस्ट तयार गरिन्छ। त्यसको हाम्रो प्रक्रियाका कारणले गर्दा केही समय लाग्छ। त्यो साप्ताहिक निस्किसके पछाडि पनि जुन दिन तपाईँको मुद्दा सुनवाई हुनेछ त्यस दिन पनि अहिले त गोला हुन्छ। जब कोही न्यायाधीशले गोला तान्नुहुन्छ अनि उहाँकोमा पनि पुगेपछि त्योभन्दा सिनियर मुद्दा छ भने सिनियरले प्राथमिकता पाउँछ। जब अनि यो मुद्दाको पालो आउँछ त्यस पछाडि मात्रै यो मुद्दाको चाहिँ प्रक्रिया अगाडि बढ्ने भएकाले यहाँ कोही सेलिब्रिटी वा कसैको पब्लिक फिगर छ भन्ने आधारमा अदालतले तलमाथि नगर्ने हुँदा त्यस दिन सुनवाई हुन्छ, जुन दिन त्यो हेरिन्छ। केही हाम्रा अदालती प्रक्रिया लेन्दी छन् भन्ने कुरा त हामी सबैलाई जगजाएरै कुरा हो, तर पनि यो मुद्दामा अलि फास्ट ट्र्याकमै अगाडि गएको छ। यतिको छिटो हुनु पनि हाम्रा चाहिँ अदालती प्रक्रियामा यसलाई छिटो मान्नुपर्छ, यसलाई छिटै मान्नुपर्छ। र कतिपयले भन्छन् वर्षौँसम्म पनि फैसला नभएर होइन तारिक धाको दाई नेपालमा त न्याय पाउन पनि कुरै गर्नुपर्छ भन्छन्। यो केसमा चाहिँ फास्ट हुन्छ भने फास्ट। तर तनहुँ जिल्ला अदालतबाट पेशी तोकिसकिएको भन्ने कुरा मैले जानकारी पाएको छु है। अब त्यो डेट कहिलेलाई हो त मलाई जानकारी छैन। र नवलपुरको पनि आजभोलि नै पेशीको हुन्छ, त्यसमा पनि फेरि टुङ्गिन नसक्छ। फेरि के छ भने हाम्रो उच्च अदालतको निवेदनको पनि कारबाही चाहिँ किनारा हुनुपर्छ। अब पुण्यजी तपाईँ यो बिचमा अभिनेता पल शाहलाई भेट्ने पनि कुरा गर्नुभएको थियो र अब त्यहाँ भेटेपछि अवस्था हेरेर त्यही अनुसारको चाहिँ सोच बनाउने अथवा क्रियाकलाप गतिविधि गर्ने भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। कहिले जाँदै हुन्छ भेट्न? यो चुनावी चटारो छ, म राजनीतिक काममा बढी व्यस्त छु। पलजीसँग प्रत्यक्ष नभए पनि अप्रत्यक्ष च्यानलबाट हाम्रा म्यासेजहरू आदान प्रदान भएका छन् र सुखम दुखमको कुराकानी भइरहेको छ। र यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामीले त्यहाँ जाने भनेको एउटा ब्रदरहुड एटिच्युड लिएर मानवता दर्शाउन, एउटा फ्रेन्डसिप व्यक्त गर्न जाने हो। जहाँसम्म उहाँको जति प्रभावशाली भूमिका हुन्छ, कानुनको जति प्रभावशाली भूमिका हुन्छ, त्यो कुरा अन्त प्रिभेल गर्दैन। जस्तो केही मान्छेहरूले फलाना नेता भेटी, मन्त्री भेटी, प्रधानमन्त्री भेटी, ए बाबा सेल्फी खिच्न जसले पनि पायो। तर पब्लिक सेन्टिमेन्ट भड्किने गरी, लेमेनहरूको भावना उरालदुराल गर्ने गरी अब प्रधान न्यायाधीश अथवा कुनै प्रकारका न्यायाधीशहरूलाई फोन यताबाट जान्छ र तुरुन्त छुट्छ भनेर मान्छेलाई लेमेन इम्प्रेसन दिने गरी मिडियाबाजी भएको पनि देखेँ। र ती कुराहरू झुट हुन्। प्रधानमन्त्री वा मन्त्री स्तरबाट यस विषयमा कुनै त्यस खालको जिज्ञासा राखिएको छैन भनेर पनि खण्डन मण्डन भएको छ। यद्यपि चिप पपुलारिटीको लागि काम गर्नु हुँदैन। आई डु हाइली रिगार्ड न्यायालयलाई, न्यायको मिसनलाई म सम्मान गर्छु। त्यो एउटा राज्यको, हाम्रो कन्स्टिट्युसनको एउटा महत्त्वपूर्ण प्रपर्टी हो र त्यसको एउटा प्रोसिडियर हुन्छ, लेन्दी छ। यस, आई डु एग्री, म त्यसमा सहमत छु। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने सञ्जीवजी, जस्तो मेरो मनमा चलेको हुटुटी, यो जुन बनिबनाऊ कहानी र एउटा फन्डा रचना गरियो, यो रचना गर्ने रचनाकार कोही हो भनेर पिताजीको बयानमा आइसकेको कुरो हामीले सुनेका छौँ। त्यसो हो भने अहिले आएको सत्य बयान जसलाई खण्डित गर्ने गरी पहिला जुन काल्पनिक स्टोरी तयार गरियो, स्क्रिप्ट तयार गरियो, त्यसमा बलात्कारी खडा गरियो, नक्कली बलात्कारी, सोकल्ड बलात्कृत किशोरी पनि खडा गरियो। यो सब कहानी निर्माण गर्ने आइएनजिओका नारीवादी धन्दा सेठहरूलाई
कर्पोरेट मिडिया कतिपय छन् त्यस्ता जसको नामै किनेर बयान दिएको भन्ने कुरा आएको छ। तिनलाई कारबाही हुन्छ कि हुँदैन न्यायालयले चाह्यो भने नम्बर 1 मेरो मनमा लागेको जिज्ञासा हुनुपर्छ भन्ने मेरो कन्सर्न हो। हुन्छ कि हुँदैन थाहा छैन, उहाँले बताउने कुरा हो। जसले उक्साहट गर्यो भन्ने बित्तिकै उक्साहट गर्ने तत्त्वको पनि त खुलासा भएको होला। ती उक्साउने मान्छेहरू, त्यो जमात, त्यो संस्था, त्यो समूहलाई कारबाही हुन्छ कि हुँदैन नम्बर 1। अब पल शाहजीको विषय बुझ्दा चाहिँ अहिले मलाई लाग्छ नाबालिका र उनको पिता इभन अब आफ्नो डुब्दै गरेको करियरको ढुङ्गा देखेर बहुत भावुक भएका र भविष्यमा मार्केट सुरक्षित गर्नुपर्ने आवश्यकता देखेका दुर्गेश थापा जसको धेरै सिनहरूमाथि अहिले किचिकिचिक कैँची पनि चलाइएको छ, उनले समेत वास्तवमै नाबालिकाकै लाइनबाट पल शाहजीलाई राहत हुने गरी बयान दिएको र उनको टिमले पनि त्यही ढङ्गले बयान दिएको भन्ने बित्तिकै अब कसैले पनि उनलाई घेराबन्दी गर्न सक्ने अवस्था छैन भन्ने बुझियो। र महत्त्वपूर्ण कुरा के भने जसरी यो अहिले उहाँहरूले सत्य वचन बोल्नुभयो, अब यो हिसाबले अब उहाँले भनिहाल्नुभयो हामी अलिकति सेन्टिमेन्टल मान्छेहरू अथवा कानुनको प्रक्रिया नबुझ्नेहरूलाई त यो बनिबनाएको रहेछ, यो विचित्रको कुरा रहेछ, छोडिदिइहालौँ भनेर उही थानामा गएको दुई पक्षीय झगडिहाल्ला, इन्सपेक्टरले छोडे जस्तो त हुँदैन। यसको एउटा प्रक्रिया होला होइन, कागजात मिलाउनु पर्ला, फैसला गर्नु पर्ला, त्यसको किनारा सुनवाई हुनु होला, के होला आदि इत्यादि। तर महत्त्वपूर्ण कुरा के हो भने पलजीलाई हिजोको दिनमा जुन ढङ्गको सङ्कटको गोमन सापले डसेको थियो, जसरी नाबालिकालाई नै गलत ढङ्गले उनीहरूले उक्साएर बयान दिन लगाएका थिए, त्यो बहुत सङ्कटपूर्ण थियो। मलाई एउटा हास्यास्पद लागेको कुरो चाहिँ सर्वोच्च अदालतको 3 वटा नजिर भन्दै कर्पोरेट मिडियाले पलजी छुट्नै हुँदैन भन्ने हिसाबले लबिङ किन गरेको क्या हो, यही कुरो चाहिँ मलाई नियोजित लागेको। कर्पोरेट मिडियासँग मेरो गुनासो छैन, तर न्युज चाहिँ सम्प्रेषण गर्दाखेरि प्रायोजित ढङ्गले ठ्याक्कै थाहा हुने गरी मिसनकारिता गरेर, पत्रकारिता होइन मिसनकारिता गरेर कसैको जिन्दगी नै बर्बाद बनाउने अमानवीय खेलमेलो किन गर्ने भन्ने मेरो एउटा कन्सर्न हो। नम्बर 2, अब सायद अदालतले पनि विवेक र कानुन दुवै प्रयोग गर्ला। जब बलात्कारै भएको छैन भनेर दुवैबाट सत्य कुरा वा इन्कारी बयान आएको छ भने होइन बलात्कार भएकै छ भनेर उहाँहरू कसरी भन्न सक्नु होला। माननीय न्यायाधीशहरू ज्यूको पनि यसमा मानवता र विवेक र कानुनी ज्ञान संज्ञान र उहाँहरूको पनि कानुनी फैसलाको या जजमेन्ट होला। किनभने एउटा आध्यात्मिक न्यायाधीश त मैले भेटेका थिएँ कि सर, उहाँ प्रधान न्यायाधीश भएर रिटायर हुनुभयो। उहाँलाई जिन्दगीमा एउटा कुराले यति पोलेछ कि उहाँले हरेक मठ मन्दिरमा गएर क्षमा पूजा गर्नुभएछ। अन्तिममा उहाँको छोरा चाहिँ एउटा भनौँ न भन्नै नमिल्ने टाइपको कुलतमा फसेर धेरै बिग्रिएको हुनाले उहाँले मलाई के भन्नुहुन्थ्यो भने वास्तवमा मैले कतै एउटा निर्दोष मान्छेलाई फसाएको त्यो ढङ्गले अब मैले सजाय सुनाएको हुनाले यस्तो भएको हो कि भन्ने उहाँलाई परेछ। किनभने यो समाजमा तपाईँ जे रोप्नुहुन्छ त्यही फल फल्ने हो के। र पल शाहजीको हकमा पनि के देखिन्छ भने उहाँ व्यक्तिगत स्वभाव पनि उहाँको कसैलाई बिजाउने चिडाउने होइन, उहाँ समाजसेवा गरेर हिँडेको असल मिजाजको असल स्वभावको मान्छे हो र उहाँ के बलात्कारी नेचरको मान्छे हो त तपाईँ अनुमान गर्न सक्नुहुन्छ। र अब त अन्डर एजमा रहेकी गायिकाले सहमतिमा पनि कुनै खालको शारीरिक सम्पर्कै भएको छैन भनेर बयान दिइसकेपछि, उनको पिताजीले पनि दिइसकेपछि अब कसैले टाउको दुखाउनु पर्दैन, कानुनले आफ्नो काम गरोस्। पलजी कुर्न तयार हुनुहुन्छ। हामीलाई पठाएको म्यासेज के हो भने मलाई 2-4 महिना धर्यता गर्न कुनै समस्या छैन भन्नुभएको छ। धेरै लामो त नजाला, बाँकी कुरा उहाँलाई सोध्नु। अब एकैपल्ट जस्तो उहाँले जुन हुटुटीको कुरा गर्नुभयो, जुन उकास्नेको कुराहरू गर्नुभयो, ती जोडिएकाहरूलाई कानुनी रूपमा केही सजाय हुन सक्छ भोलिका दिनमा? कसैले मागदाबी लिएर गयो भने हुन्छ। मागदाबी लग्यो भने अदालत यस्तो हाम्रो प्रक्रिया हो कि मागे भन्दा बढी दिँदैन। अहिले के मागेको छ भने नि सजिलो बुझ्नुपर्छ कि अहिले मागे के छ भने पलले करणी गरेछ यो एउटी नाबालिकालाई, यसलाई कानुनले 12 वर्षदेखि 14 वर्षसम्म कैद गर्ने व्यवस्था छ। कैद गरेर क्षतिपूर्ति दिलाइ पाऊँ भन्ने जम्मा मुद्दा छ। त्यो मुद्दामा पलले करणी गरे होइन, जबरजस्ती करणी भएको हो कि होइन, हो भने सजाय हुने हो कि होइन, यति हेर्छ अदालतले। यहाँ कक्कललाई सजायका 4 वटा घेरा हुँदैन। अब दोस्रो फेजको कुरा कसैले यसमा उक्सावट गरेको सन्दर्भमा छुट्टै मुद्दा लिएर आउँछ, त्यो पनि हेर्छ अदालतले।
तर मुद्दा चाहिँ जानु पर्यो। मुद्दा जानु पर्यो कि मुद्दाको अन्तिमताको सिद्धान्त भन्छ कि यसलाई कानुनमा, यो प्रिन्सिपल किन इम्प्लिमेन्ट हुन्छ भन्दा यदि त्यसो नगर्ने हो भने कुनै एउटा मुद्दाको जरियातबाट कुनै चिज उठाउनु हुने, त्यहाँबाट अरू त्यसमा साइडमा रहेका त्यसका कारक तत्त्वमा फेरि मुद्दा उठाउनु हुने, अनि त्यसका पनि अरू सब कारक तत्त्वतिर गइयो भने अदालतको मुद्दाको अन्तिम हुँदैन। भनेपछि यसमा चाहिँ कसैले जाहेरी दिनु पर्यो? होइन, मागेको मात्रै अदालतले दिन्छ। त्यही त, यो कसले दिन सक्छन्? को पीडित भयो, भिक्टिम कसलाई बनाइयो, कसले गर्यो, त्यसले जाहेरी दियो भने हुन्छ। तर भयो जो पीडित भएका छन् तिनले चाहिँ जाहेरी दियो भनेदेखि प्रक्रिया अगाडि बढ्छ। या एउटा कुरा चाहिँ के छ भने अब मैले अहिले यो मुद्दाको अन्तिम नहुन्जेलसम्म यस्ता शब्द नबोले तपाईँले सोधिहाल्नुहरू म भनिदिन्छु। यो चाहिँ राज्य विरुद्धको अपराध हो। फौजदारी कसुर भनेको यो राज्यभित्र कसैले षड्यन्त्र गर्यो भने जोसुकै नागरिकले पनि जाहेर दिन सक्ने अवस्था त आउला। फेरि यतातर्फ धेरै बोलियो भने के हो नि, एउटा मुद्दा छ, कोही पीडित नभइराखेका अवस्थामा पनि उहाँहरूले भनेको अनुसार या विभिन्न मिडियामा पनि यहाँ केही कुरा आयो कि कुनै आइएनजिओहरूको फन्डिङ भएको, त्यसका आधारमा यो बालिका प्रयोग गरिएको, यिनलाई कुनै शक्तिले बोलाएर एउटा चाहिँ मोबाइलमा फोन गरेको रेकर्ड पहिला गर्ने, यसरी प्रक्रियागत रूपमा चाहिँ यो कुरा अगाडि बढाउँदै लाने होइन। यज्ञ सर, सरी फर ओभरल्यापिङ, यज्ञ सर र म यही जिज्ञासा राख्छु तपाईँ मार्फत। जस्तो हामीले हेरौँ न, यो मुद्दाको वादी नेपाल सरकार छ, नेपाल सरकार वादी भएको मुद्दा, पूर्णविक्रम शाह उर्फ पल शाहजी प्रतिवादी हुनुहुन्छ। यो सरकारले लड्ने मुद्दा, यहाँ वकिलहरूको फौज लानु जरुरी छैन। पलजीको त आफ्नो कन्सर्न होला, उहाँले जति पनि अधिवक्ता लान सक्नुहुने हो, तर नाबालिकाको आर्थिक अवस्था पनि त्यति स्ट्रङ देखिँदैन, उनले खर्च गर्ने ठाउँ पनि छैन। तर दर्जनौँ वकिलहरूको, दर्जनौँ भन्छु म, किनभने 1 दर्जन त अलरेडी प्रस्तुत गरिसक्नु भएको छ, बाँकी एक्स्ट्रा 12 फन्डिङ जुटाउने हो। त्यो फन्ड कहाँबाट आयो? त्यति धेरै वकिलहरूलाई पे गर्नु पर्यो, होटल खर्च होला, मिडिया म्यानेजमेन्ट होला, या त दुनियाँ थरी छ नि त। उहाँले बोल्न नमिल्ने कुरा पनि मैले बोल्न सुहाउँछ होला, किनभने म त फ्रिल्यान्सर, आफ्नो अभिव्यक्ति दिन स्वतन्त्र छु। लोकतन्त्रको ब्युटी भनेको यही हो। अर्को कुरो, कतिपय उहाँकै पक्षमा नाबालिकाकै प्रोटेक्सन गर्छु भन्नेले नाबालिकाको गोप्य अङ्गको आकार प्रकारबारे सार्वजनिक मिडियामा बहस गर्नु त्यो मानहानि हो कि होइन? उनको व्यक्तित्व रास गराउने चेष्टा हो कि होइन? यो विषयमा पनि लेट बी कन्सिडर। ठिक छ। यो यसमा पनि म आएँ। जस्तो कुनै म कन्टिन्यू दिन्छु अहिलेको कुरामा। प्लिज जुन मिडियामा जसरी सार्वजनिक गरियो नि, यसरी कुराहरू आइरहेका छन् नि, मलाई थाहा छैन फेरि म चाहिँ यी कुरामा छैन, म जान्दिनँ। होइन, मिडियामा त बोल्नु भएको छ, मिडियामा त सार्वजनिक गरियो नि त। मिडियामा यी कुरा जब सार्वजनिक भए नि, सुन्नुहोस्, मैले आज बिहान अनि त्यसमा नाम लिएको, म यहाँ नाम लिन्न, नाम लिएको कुनै एकजना महिलाको मैले फेसबुकमा सर्च गरेर उहाँलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। तर एउटा चिज चाहिँ मैले के देखिया छ भने, सामान्यतया वकिल अदालतमा जानु, मुद्दाका पक्षसँग सम्बन्धित व्यक्ति अदालतमा जानु एउटा स्वाभाविक प्रक्रिया हुन्छ। यहाँ ती कुनै एकजना महिलाले त्यो अदालतको अगाडि उभिएर खिचेको एउटा फोटो चाहिँ मैले देखेँ। उहाँको प्रोफाइल मैले चेक गरेँ, उहाँलाई मैले अहिलेसम्म शङ्काको घेरा छुट्टै कुरा होला। फोटोमा के देख्नुभयो, कस्तो थियो? धेरै कुरा म के होइन, तनहुँ जिल्ला अदालतको अगाडि उभिएर खिचेको फोटो चाहिँ थियो। मैले उहाँको बारेमा के हो त म जान्दिनँ। यदि है उहाँहरूले भन्नुभयो, केही मिडियाहरूले पनि भने, अरू मिडियामा पनि सुनिरहेको छु, यदि यो सत्य हो भने, थाहा छैन सत्य हो होइन, नेपाल गरिब देश छ, यहाँ पुरुषहरूले महिलालाई शोषित गर्छन्, गरिरहेका छन्, महिलाले मुद्दा जित्नका लागि यहाँ चाहिँ ठुलै गाह्रो छ, त्यसैले यसका लागि सहयोग चाहियो भनेर कसैलाई कुनै दात्री निकायलाई, संस्थालाई चाहिँ प्रपोजल पठायो रे है, आई डोन्ट नो हो होइन, अनि फन्डिङ भयो अरे, र अनि त्यो पैसा खर्च भएको छ अरे भन्ने कुरा यो मिडियामा आइसकेपछि दुईवटा कुरा गर्नुपर्छ। अब यो राज्यले गर्नुपर्ने कुरा चाहिँ सबै कुरामा जाहेरवाला व्यक्ति हुन सक्दैन। त्यही भएर प्रहरी प्रतिवेदनबाट मुद्दा उठान गर्ने विधायिकाले कानुन बनाइदिए नि। मैले अहिले यति किन भने तपाईँलाई भन्दा, तपाईँ मार्फत राज्यको अनुसन्धान गर्ने निकायले के चिज सुनोस् भने म त्यसै बोल्दिनँ। यसमा सत्यता छ कि छैन चाहिँ अनुसन्धानको दायरामा आजदेखि चाहिँ ल्याउनु पर्यो।
ल्याउनु पर्यो। मलाई लाग्दैन यसमा सत्यता नहोस्। ठिक हो। नेपालका महिलाहरूले आफ्नो देशमा रहेका पुरुषहरूमाथि यस्तो ब्लेम लाएर डरलार खायो होला भन्ने म विश्वास गर्दिनँ। पुण्यजीले विश्वास गर्नुहोस्, मलाई त्यो मतलब छैन। नेपालका 98% मान्छेले विश्वास गर्नु, त्यसमा मलाई मतलब छैन। तर मेरो विश्वास छैन। तर कहिले कहिले मैले विश्वास नगरेको कुरा नि त होला नि। फेरि फट्ट एकैचोटि 52 पत्ती तासमा तान्दाखेरि एउटा भाषा पल्टिन्छ नि त, सक्छ नि, सम्भावना त हुन्छ नि। यो मैले विश्वास नगरे पनि मिडियामा आइसक्यो। अब राज्यले हेरेर बस्नु हुँदैन। यहाँ कोही व्यक्ति जाहेरी दिन सक्ने हैसियतमा हुँदैन र यो मुद्दा अनुसन्धान गर्न कुनै एउटा सक्दैन। त्यसैले यसमा सकिन्छ। यसमा त आयोग गठन गर्नुपर्ने पनि हुनसक्छ। त्यो स्थिति पनि आउँछ। कसले गर्न सक्छ? तपाईँको विदेशी प्रोजेक्टलाई फन्डिङका लागि यहाँ चाहिँ साँच्चै हो भने न्यायालयभित्र एनजिओको घुसपैठको विषयमा योभन्दा अगाडि पनि तपाईँलाई एउटा कुरा भन्नु। तपाईँले यहाँ उहाँले आयोगको कुरा ए बाबा, तपाईँलाई एउटा कुरा भन्नु। अनाम या नाम नभनौँ, पूर्व प्रधान न्यायाधीशमा न्यायाधीशहरूकै नाम पनि मुछिया छ। एनजिओ अदालतभित्र घुस्यो भनेर सुनाम धन्ने कालोकोटधारी वकिल साहबहरू तपाईँलाई म सम्मान गर्छु। र त्यति मात्र होइन, न्यायाधीश र प्रधान न्यायाधीश भइसकेका मान्छेले सार्वजनिक मिडियामा लेख्नु भएको छ, गोपाल प्रसाद पराजुलीजीको उहाँ फर्मर चिफ जस्टिस, उहाँको किताब हेर्नुहोस्, उहाँले पनि पढ्नु भएको छ आत्मकथामा, कसरी एनजिओ आइएनजिओ अदालतभित्र पेन्ट्रेसन गर्न खोजिरहेको छ। यो विषय स्वतन्त्र आयोग बनाएर सरकारले छानबिन गर्नुपर्ने विषय भइसक्यो। एउटा प्रधान न्यायाधीश भइसकेको व्यक्तिको आत्मकथामा यो कुरा लेखिएको छ, नट अ जोक। एनजिओ र आइएनजिओले अदालतमा हस्तक्षेप गर्न सुरु गरेका हुन् त। आज हाम्रो मुलुकको अवस्था यो हो। योगेबडीजी, यो जुन तपाईँले अहिले आयोगको कुरा गर्नुभयो त्यो अवस्था आइसकेको हो। मैले अब राज्य यसमा चाहिँ सिरियस हुनुपर्ने हो, गम्भीर हुनुपर्ने हो। म अहिले के, यो त धेरै दुःखद कुरा भयो नि त। अहिले उहाँले अहिले जस्तो प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूको किताब हेर्नुहोस् न। यो त कहिले प्रधान न्यायाधीश भ्रष्टाचारको कुरामा मुछिने, महाभियोग लाग्ने, कहिले एनजिओ र आइएनजिओले सर्टिफिकेटको विवाद पाएका छन्, त्यहाँ ठुलो चलखेल हुन्छ भनेर पूर्व प्रधान न्यायाधीशले आफ्नो किताबमै लेख्ने। यो त बडा दुःखद कुरा हो नि पुण्यजी। अनि सुशीला कार्की, अब अहिले राज्यले के, सुशीला कार्कीज्यूकै कतिपय इन्टरभ्यूहरू मैले फाइलिङ गरेर राखेको छु। तपाईँलाई कहाँ आवाज छ भन्नुहोस् है। तपाईँले अहिले आएको कुरा चस्स उठाउनु भएको छ योगेबडीजी। मैले गोपाल पराजुलीको किताब पढेकै छैन। तपाईँलाई अब उपहार दिनु। अब त्यो उपहार मैले लिएपछि त्यो विषय बोलौँला। तर म के बोल्दैछु भने नि, मैले बोलेको कुरा छिर्या छ भने छिर्नु हुँदैन। उत्तर यति हो। फेरि के अरे छिर्या छ अदालतमा भने छिर्नु हुँदैन। तर कसरी छिर्दा रोक्ने कसरी धेरै छिरेको हो रहेछ भने के इन्टेन्सनले छिर्यो? फेरि यसो नि, आइएनजिओ एनजिओलाई नराम्रा दृष्टिकोणले मात्रै नभेट्नु। हाम्रो अदालतमा फर्निचर रहेन रहेछ, हाम्रो अदालतमा डेस्क रहन्छ, हाम्रो अदालतमा पिउने पानीको व्यवस्था रहन्छ र एनजिओ आइएनजिओले सहयोग गर्यो भने त्यो त राम्रै होला। यसपछि मेरो हल्का होइन, यसमा मेरो सर्छ हल्का, किनभने भोल्तेयरको एउटा भनाइ छ, तपाईँको तर्कसँग म असहमत हुन सक्छु तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको छ। अलिकति डेमोक्रेटिक पोइन्ट अफ भ्यूबाट कुरा गरौँ सर, हामीलाई एनजिओको एउटा टेबल पनि चाहिँदैन, आइएनजिओको एउटा कुनै इन्फ्रास्ट्रक्चर भौतिक संरचना सोफा सेट चाहिँदैन। हाम्रो जनताको करबाट सरकार पालिएको छ र सरकारले व्यवस्थापन गर्नुपर्छ। अरूको फ्री राइस खाइसकेपछि, अरूको टेबल कुर्सी सोफामा बसिसकेपछि हाम्रो अकाउन्टेबिलिटी कमजोर हुन्छ। त्यसकारण थर्ड वर्ल्ड कन्ट्रीमा बढी मेनिपुलेट गर्ने, चलखेल गर्ने त्यही पोइन्ट सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले नो थ्याङ्क्स भन्ने हो। कुनै पनि हालतमा स्वतन्त्र न्यायालयमा आइएनजिओ छिर्न दिनु हुँदैन। तपाईँ सहमत हो? बहस केमा भने इस्युमा केन्द्रित हुनु पर्यो। यदि दातृ निकाय विदेशी संस्थाको लगानी लिने नलिने भन्ने विषयको सन्दर्भमा बहस गर्दै जाँदा एमसिसीदेखि लिएर वर्ल्ड ब्याङ्कका सहयोगदेखि लिएर अन्तर्राष्ट्रिय दातृ निकायहरू नेपालमा 50औं बसेका छन्। ती प्रश्न छुट्टै छ। यसको अर्थ उहाँको कुरामा पनि एउटा के छ अर्थ भने दान कसैले दिन्छ भने कुनै स्वार्थ हुन्छ भन्ने प्रिन्सिपल आफ्नो ठाउँमा होला। यो छुट्टै कुरा के। कङ्क्रिट कुरा चाहिँ के हो भने त साँच्चै कोही पात्र अन्तर्राष्ट्रिय फन्डिङबाटै चाहिँ खोजिएको रहेछ नि त अनुसन्धान गर्नु पर्यो होला नि त। डेफिनेटली होइन भने नि दुईवटा कुरा छन्। फेरि होइन भने रेप नठर्ला, कसैले रिसिभीका कारण जाहेरी दिएको हुनसक्छ,
करणीले दिनु नभइकन घर पठाउने उद्देश्यका साथ 2-4 जना बसेर यो धेरै फुर्ती गर्यो यसलाई घर पठाइदिउँ त भनेर आफैमा पात्र खडा भएको हुनसक्छ। आज अदालतमा आउँदाखेरि यसलाई यसो गर्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ भनेर अदालतमा एउटा के हुन्छ नि, कसम खाउने ठाउँ हुन्छ के। कसका नाममा शपथ खान्छस् भन्छ, आफूले एउटा भगवान्को नाममा शपथ खाएपछि मान्छेले सत्य बोल्नुपर्छ, त्यो पुलिस प्रशासनमा हुँदैन। त्यही शपथका कारण पनि मान्छेले बोल्या हुनसक्छ। यदि त्यसो हो र सत्य कुरा बोल्या हो भने अनि ती अमुक व्यक्तिहरूलाई फन्डिङ गरे, दुनियाँ गरे, यिनीहरूले डुबाए, अदालतमा एनजिओ पसो भनेर जसले बहस गर्छन् नि तिनीहरूलाई नि त कारबाही गर्नु पर्ला नि त। प्रश्न यतापट्टि छ। त्यसका लागि पनि सुन्नुहोस् है, मैले त्यसका लागि पनि यो विषय किन अनुसन्धान हुनुपर्छ भन्दा साँच्चै आइएनजीको फन्डिङमा नेपाली पुरुषहरू चाहिँ महिलालाई शोषणै गर्छन् भन्ने प्रपोजल पठाएर पैसा ल्याएर चाहिँ यहीँ चाहिँ ब्रह्मलुट गरिया हो नि, त्यता सजाय हुनु पर्यो। अनि यो डेमोक्रेसीका नाममा, प्रेस स्वतन्त्रताका नाममा चाहिँ भनेर चाहिँ केही सामाजिक सञ्जालमा बोल्ने वक्ताहरूले चाहिँ है व्यक्तिलाई लालछना लाउनका लागि चाहिँ होइन यो अन्तर्राष्ट्रिय फन्डिङ हो, यो पैसा आएको, यो फल्ना फल्ना यसमा युज भयो, यो यसले यो केटीलाई चाहिँ फोनमा सिकाएको भनेर मिडियामा बोल्दै हिँडेर यो चाहिँ के भन्छ वाक स्वतन्त्रताको चाहिँ गलत प्रयोग भएको हो नि, तिनीहरूलाई पनि त कारवाही गर्नु पर्ला नि। त्यसका लागि पनि अनुसन्धान चाहिँ जरुरी छ। अनुसन्धान गरेर मैले टुङ्ग्याएँ, अनुसन्धान सबै कुरामा व्यक्तिले जाहेरी दिन सक्दैन। त्यसैले राज्यलाई के छ, प्रतिवेदनका आधारमा मुद्दा उठान गर्ने अधिकार छ। सकिन्छ आयोगै गठन गरे पनि हुन्छ यस्ता विषयमा, जोको कुरा होइन नि। नेपालमा चाहिँ कसैले चाहिँ पैसा खानका लागि चाहिँ कुनै पुरुष थुन्दै जानका लागि विदेशमा पैसा माग्छ। अभियन्ताको कुरा छोड्नुहोस् न, चिफ जस्टिस भइसकेको व्यक्तिको किताबमा लेखिया छ। तपाईँ जतिको वेल एजुकेटेड मान्छेले पूर्व प्रधान न्यायाधीशको किताब नपढ्नु भने मलाई आश्चर्यजनक लाग्यो, किनभने उहाँ फेरि करियर जज होइन, उहाँ वकिलबाट आएको। ठिक छ, तपाईँ बुक गिफ्ट गर्नुहुन्छ। अब म गिफ्ट गर्छु र सुशीला कार्कीज्यूको कतिपय रेकर्डेड इन्टरभ्यू र त्यसपछि रिटर्नमा आएका इन्टरभ्यूहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। मभन्दा बढी कानुनको विशेषज्ञता उहाँलाई छ। पोलिटिकल साइन्स, वर्ल्ड हिस्ट्री, तपाईँको फरेन पोलिसी, इन्टरनेसनल रिलेसनको कुरा मलाई सोध्नुहोस्, म बताइदिन्छु, मेरो पिएचडी त्यही हो। तर उहाँले जुन विषय विज्ञताका साथ भन्नुभयो, जस्तो यही कुरो भन्नु न, एनजिओ छ है अदालतभित्र भनेर लेख्ने पत्रिकालाई यो घटना र विचार भन्ने साप्ताहिकले आजभन्दा 4 वर्ष अगाडि विथ एभिडेन्स भनेर लेखेको छ, किन कारवाही गर्न सकेन? कन्टेम्प्ट अफ कोर्ट किन हान्न सकेन? नम्बर 1। नम्बर 2, कतिपय इन्ट्राक्सनहरूमा यो कुरा आइरहेको छ र कतिपय कानुनका नौसिङ पहिलाउने न्यायाधीश र मान्य पूर्व प्रधान न्यायाधीशहरूले, सम्माननीयहरूले भनिरहनु भएको छ, नामै तोकेर यहाँ त हामीले कति मर्यादा राखेका छौँ, कुन्नी के जाति फलाना, कुन्नी के जाति फलाना भनेर फलाना तिलाना ढिस्काना घटना र विचारले एउटा फेरिस्त नामै दिएको छ। अब त्यो विषयमा किन कारवाही हुँदैन भने त्यहाँ छ, त्यसकारण यो आयो भन्ने कुरो कतिपयले विश्वास गर्छन्। ठिक छ पुण्यजी, यो छ भन्ने कुरो। यज्ञमणिजी, आजको हाम्रो जुन बहस छ यो मलाई लाग्छ एउटा लाइनमा फ्रुटफुल नै छ। केही घचघच्याउने कामहरू पनि भएको छ र पुण्यजीले भने जस्तै अब कतिपय चाहिँ मर्यादा राखेर आज हामीले कुरा गरेका छौँ। कतिपय साप्ताहिकहरूमा त छरपष्टि पनि आइसकेका कुराहरू हुन्। हामी आशा गरौँ कि स्वतन्त्र न्यायपालिकाको जुन हामीले परिकल्पना गरेका छौँ आजको विद्यमान कानुनमा, त्यो कुराको चाहिँ उचित रूपमा चाहिँ प्रयोग हुनेछ भन्ने कुरामै हामी आशा गरौँ। हामीले सम्मान गर्नुपर्छ र हामीले आशा गर्ने ठाउँ पनि, अन्तिम आशा गर्ने ठाउँ पनि त्यही हो। यो अहिलेसम्म जे होस्, मिडियामा दुईजना सँगै बसेर पहिलो अन्तर्वार्ता हेडलाइन विशेषमा भयो यज्ञमणिजी र पुण्यजीको, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस्, रमाइलो गफ गर्ने मौका पाइयो, पुण्यजीलाई देख्न पाइयो होइन। मैले पनि त्यो सौभाग्य प्राप्त गरेँ। तपाईँलाई मोबाइल स्क्रिनमा त देखेको, अब यहाँ अभियन्ताको कुरो गर्नुभयो, कतिपय मोबाइलबाट उदाएका अभियन्ताले मोबाइल झटारो उपहारै खान लागिसके, यस्तो यस्तो भइरहेको छ। एनिवे, उहाँ आफ्नो विषयमा विज्ञता राख्नुहुन्छ, कन्फिडेन्सका साथ प्रस्तुत गर्नुहुन्छ तर्क, र उहाँको तर्कमा दम छ, विषय विज्ञता छ। र मलाई लागेको कुरा पनि के हो भने पलजीलाई हामीले त सुरुदेखि नै भनेको, हामीले मात्रै हो र खुद पलजीले के भन्नुभएको छ भने कानुनले यदि मलाई दोषी करार गर्छ भने सजाय भोग्न तयार छु, निर्दोष छु भने बाइज्जत रिहा हुन्छु भनेर उहाँले भन्नुभएको छ। र अहिले लगभग उहाँ निर्दोष देखिसक्नु भएको छ। बाँकी कानुनले प्रमाणित गरेर फैसला गर्न बाँकी छ। आशा भरोसा विश्वास गर्छौँ निकै छिटो पलजी, हाम्रो चाहना निकै छिटो, ढिलो नगरिकन अदालतले आफ्नो प्रक्रिया अन्तर्गत फैसला गरेर वा आदेश दिएर तारिखमा हुन्छ कि साधारण तारिखमा अहिले रिहा गरेर त्यसपछि अन्तिम मुद्दाको पनि किनारा लगाएर
उहाँलाई क्लिन चिट दियोस् र दुवैको जीवन सुखी होस्। नाबालिका श्रीषा कार्की बनाउन खोज्नेहरूको पनि खेलोमेलो मिसन समाप्त होस् र पल शाहलाई पनि सुशान्त सिंह राजपूत वा आधुनिक अभिमन्यु बन्न नपरोस्। दुवैको जिन्दगी फलिफाप होस्। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजनै हिताय। धन्यवाद। नमस्कार। नमस्कार।